जय मसीह प्रियहरू, बाराकमुर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई संसारको छुवाछुत र स्वर्गको छुवाछुतमा के भिन्नता छ यो बारेमा केही कुराहरू बताउन चाहन्छु। ध्यानसँग सुन्नुहोला। पहिलो कुरन्थी 5:11 यसरी लेखेको छ, तर यस्ताहरूको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ। जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्ति पूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा हो, यस्तो मानिससँग त खान पनि नबस भनेर लेखेको छ। पवित्र बाइबलमा पनि छुवाछुत छ, तर बाइबलको छुवाछुत, परमेश्वरको वचनको छुवाछुत र संसारको छुवाछुत मिल्दैन। पवित्र बाइबलमा भएको छुवाछुत पापसँग छ, श्रापसँग छ, अधर्मसँग छ, अविश्वाससँग छ, मानिस जात जातमा छैन, मानिस माझमा छैन। स्पष्टसँग यहाँनिर तपाईँले लेखेको पाउनुहुन्छ। परमेश्वरको वचनमा तपाईँले बुझ्न सक्नुहोस् कि परमेश्वरको वचन सुनेका र आत्मा, पवित्र आत्मा, परमात्मा र आध्यात्मवादलाई नबुझेका मानिसका माझमा चाहिँ मानिस बिचमा, जात जाति बिचमा छुवाछुत छ। छुवाछुत पनि कसले कसको गर्छन् त भन्दाखेरि, जस्तै च्यामेले छोएको पोडेले खाँदैन, पोडेले छोएको बादीले खाँदैन, बादीले छोएको माझीले खाँदैन, माझीले छोएको दमाईले खाँदैन, दमाईले छोएको सार्कीले खाँदैन, सार्कीले छोएको कामीले खाँदैन, कामीले छोएको राई र लिम्बूले खाँदैन, राई लिम्बूले छोएको छेत्री बाहुनहरूले छेत्रीले खाँदैन, छेत्रीले छोएको जैसीले खाँदैन, जैसीले छोएको उपाध्याय बाहुनले खाँदैन। अनि मानवमा नै यस्तो विचित्र भएपछि कसरी यहाँ धर्म हुन्छ, कसरी यहाँ हामी सँगै हुन्छौँ, कसरी त्यहाँ यहाँभित्र धार्मिकता हुन्छ? वास्तवमा यस्तो जातपातको कुरा गर्ने ठाउँमा धर्म कर्म केही पनि हुँदैन। मानिसको जात मानिस मात्र हुन्छ। संसारको धर्मभित्र जात छुवाछुत प्रथा चाहिँ हामीले भएको धेरै पाउँदछौँ प्रियहरू। यसै कारण तपाईँले परमेश्वरको वचनलाई थाहा पाउनुहोस् भनेर पनि भन्दछु। धार्मिकतामा जात मानिस, धार्मिकताभित्र चाहिँ जात मानिस माझमा छुवाछुत हुँदैन। जस्तै तपाईँले पवित्र धर्मशास्त्र बाइबलको मत्ती 6:33 हेर्नुभयो भने यसुले त्यहाँ भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूमा थपिनेछन्। त्यसैले तपाईँले धर्म होइन धार्मिकता खोज्नुहोस्। धार्मिकतामा जात पात छुवाछुत केही पनि हुँदैन, खालि धार्मिकता मात्र हुन्छ। तपाईँ विचार गर्नुहोस्, परमेश्वरको सृष्टिमा छुवाछुत छैन। जस्तै जल, जङ्गल, जडीबुटी, जनावर, जमिनमा काहीँ पनि छुवाछुत छैन। परमेश्वरका जनहरूमा छुवाछुत छैन, तर जनता बिचमा छुवाछुत छ, जात जातमा छुवाछुत छ, धर्म धर्ममा छुवाछुत छ, धार्मिकतामा छुवाछुत छैन। आत्मा, पवित्र आत्मा र परमात्मालाई जोड्ने कडीलाई प्रार्थना भनिन्छ। आउनुहोस् हामीहरू धार्मिकतामा प्रार्थना गरौँ, गरागर गरौँ। आउनुहोस् धार्मिकतामा येशूलाई प्रार्थना गरौँ। येशू यो संसारको सर्वश्रेष्ठ सर्वज्येष्ठ हुनुहुन्छ। त्यसैले विज्ञानबाट परमेश्वर पितामा जानुपर्छ। त्यहाँ छुवाछुत छैन, त्यहाँ छुवाछुत हुँदैन। यो वचनमा परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। जय मसीह।